रवि लामे छानेजी होइन, उहाँको दल निकट मान्छे हो सञ्जित तामाङलाई, होइन? त्यसले गर्दाखेरि अब उहाँको आफ्नो कार्यकर्ताको कुरा सुनेर अब उहाँले त्यो तत्काल निर्देशन दिनुभएको यदि हो होइन र त्यो खालको गर्नुहुन्छ भने तपाईँहरूको पतन त निश्चितै, अब थुप्रै त्यो छ तपाईँ पतन पनि भइसकेको छ, अब त्यही माथि अझै झन्झारो नै हुन्छ। यो सत्य तथ्य के हो कता हो होइन को विषय हो नि त होइन। अनि फोनको भरमा चाहिँ नि अब अहिलेको अहिले प्रहरीलाई प्रहरीहरूको बयान लिइरहेछ आज हाम्रो नगर प्रहरीको बयानहरू लिए होइन, मानव अधिकारहरू पनि आइराखेको अवस्था छ, के आइराखेको छ होइन, कतिसँग के अरे षड्यन्त्र गर्दो रहेछ। म त सङ्घर्ष गर्न म सङ्घर्ष गर्छु, षड्यन्त्र गर्दिनँ होइन, श्रम गर्छु, भ्रम फैलाउँदिनँ है। देश बोकेर हिँडेको मान्छे छातीभित्र होइन, मलाई केही कुराको पिर छैन, जति नै गर्नु न जति नै गर्नु केही कुराको पिर छैन है। त्यो त्यसले गर्दाखेरि त्यस्तो मान्छे हो। अब चाहिँ नि यतिखेर यो सबै कुरा चाहिँ षड्यन्त्र रहेछ क्या होइन, अनि उसले त्यो हुने बित्तिकै तपाईँको चाहिँ नि अब यहाँ आफूलाई नेता सम्झिने अब यसो ठुला बडा सम्झिन्छन्, हुन चाहिँ भुँडी मात्रै ठुलो देख्छु म, त्यस्ता मान्छेहरूले चाहिँ नि तपाईँको होइन चाहिँ नि म छु पछाडि राम्रो गरी सेबास भन्नु होइन, बडो हाँस उठेर आउँछ रासोपा भनेपछि चाहिँ यो राजपाले चाहिँ किन यति धेरै तपाईँलाई या तपाईँ त्यो चाहिँ यस्तो छ अब त्यो होइन त्यो ऊ चाहिँ राजपा निकट मान्छे हो भन्ने मलाई लाग्छ हाम्रो सञ्चिता धमन, किनभने त्यो 10 रुपियाँको विरोधहरू गर्दाखेरि होइन, अनि त्यो हो र त्यो त्यस्तो तरिकाले आयो क्या होइन। मैले बोलाएको दिन नआउने त्यसको भोलिपल्ट आउने, आउने बित्तिकै घुडोकैदेखि भाँड भैलो गर्दै आउने, एक घन्टासम्म कराएको कराएकै गर्ने होइन है। फेरि पूर्व मेयरहरूले पनि उहाँलाई साथ दिइराख्नु भएको देखिन्छ। हो त्यही त, त्यही सबै कुराहरू छन्। तर जति नै जे नै गर्दाखेरि पनि मैले अघि भनिसकेँ होइन, म षड्यन्त्र गर्ने मान्छे होइन, सङ्घर्ष गर्ने मान्छे हो, म भ्रम फैलाउँदिनँ, श्रम गर्छु होइन। देशमा तपाईँको छातीमा मेरो स्वार्थ छैन मनमा, यो देशबाहेक अरू केही पनि छैन। अब यस्तो मान्छेलाई होइन, अब यस्तो मान्छेलाई तपाईँको चाहिँ नि अब सबैले तपाईँ मलाई के समस्या भयो भन्दाखेरि नि साथीहरू, हाम्रो भनेको चाहिँ हामी राजनीति गर्ने मान्छेको चाहिँ नि हामी निर्णय मात्रै गर्न सक्छौँ, तर चेकमा हाम्रो सिग्नेचर चल्दैन। चेकमा लेखाएर प्रमुख प्रशासकीय अधिकृतको चल्छ, र वडाको प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ वडा सचिवको। प्रश्न यो विषयमा नि मेयर साहब, यो विषयमा जस्तै वडा अध्यक्ष नेत्रवर्ष काफ्रे अध्यक्षलाई मैले जस्तै इन्टरभ्यू लिएको थिएँ, केही सोधेको थिएँ, उहाँले भन्नुहुन्छ मेयर साहबलाई जानकारी दिएको टेबलमै यहाँ आएको त्यो छैन, पत्र छैन, केही पनि जानकारी छैन, मलाई केही पनि दिदेऊ त उहाँले अहिले भन्नुहुन्छ नि, केही जानकारी छैन, उहाँले लुकाएर होइन लुकाएर गर्नुभएको छ। उहाँको वडा सचिवलाई पनि जानकारी छैन अहिले, के अरे तपाईँको चाहिँ उहाँले दिनुभएको चाहिँ स्पष्टीकरण लिखत त्यो पनि लगेर हेर्दा हुन्छ। र यसरी कोही व्यक्तिले एउटा व्यक्तिको जग्गा जोगाउनका लागि होइन, प्रहरीको उच्च पदमा तपाईँको चाहिँ नि रहेको व्यक्तिको जग्गालाई जोगाउनका लागि प्रहरीलाई नै दुरुपयोग गरेर जुन किसिमले गरिराखेको छ होइन, यसलाई चाहिँ मैले अब गृह मन्त्रालयले पनि जानकारी गराएको छु। तर यो योजनाको त सिँचाइ विभागबाट पत्रचार भएको भनेर छैन, छैन, सिँचाइ विभागले उसलाई पत्रचार गर्यो होला, मलाई गरेको छैन होइन, मलाई गरेको छैन। यहाँ आउनुपर्छ र कहाँ गर्नुपर्ने हो भनेर यहाँबाट मैले प्राविधिक पठाउँछु, इस्टिमेट के हो हेर्छु। त्यो चाहिँ के छ भने नगरको यतापट्टि वारिपट्टि लगाएको तारजाली काटेर त्यहाँबाट ढुङ्गा लगेर होइन, पारिपट्टिको जग्गा के अरे तपाईँको चाहिँ जालीमा लगाएको, त्यो पनि बिचमा लगाएको भन्ने कुराको भिडियो प्रमाण चाहिन्छ। यो त तलबाट गएको भन्दा पनि यस्तो छ, त्यो यो चाहिँ कस्तो छ भने यो चाहिँ बिचमा जाली लगाएर पारिपट्टि जग्गा निकालेर चाहिँ नि बेचबिखन गर्न खोजेको नियत देखिन्छ होइन, यो चाहिँ त्यो देखिन्छ। बिचमा चाहिँ किन लाउनु पर्यो त, पारी लाउँदा त हुन्थ्यो होइन, बिचमा लगाएर पारिपट्टि जग्गा निकालेर त्यो जग्गा चाहिँ उपभोग गर्ने तपाईँ बेचबिखन गर्ने नियतले यो कुरा गरेको देखिन्छ। वडा सचिवलाईसम्म थाहा छैन उपभोक्ता समिति कसरी गठन पर्यो होइन, वडा सचिवले कलम चलाउनु पर्दैन। यहाँ कुनै पनि योजना आयो भने प्रमुख प्रशासकीय अधिकारीलाई थाहा नभए मैले कार्यान्वयन गर्न मिल्छ, भोलि भुक्तानी कसरी दिने कसरी लिने। तर यो हाम्रो भनेको चाहिँ हामी राजनीति गर्ने मान्छेको चाहिँ नि हामी निर्णय मात्रै गर्न सक्छौँ, तर चेकमा हाम्रो सिग्नेचर चल्दैन। चेकमा लेखाएर प्रमुख प्रशासकीय अधिकृतको चल्छ, र वडाको प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ वडा सचिवको।
जटिल भयो जटिल भयो अब शक्ति र सत्ताको सत्ताको प्रयोग गरेर होइन पार्टीलाई चाहिँ तपाईँको मिसयुज गरेर अहिले जुन किसिमको प्रहरीले गरिराखेको छ त्यहाँनिर सबै प्रहरीलाई म भन्दिनँ होइन सहयोग गर्नेहरू पनि हुनुहुन्छ तर जुन किसिमले चाहिँ त्यो दुरुपयोग भएको छ त्यो शक्ति र सत्ताको दुरुपयोग भएको छ यसको संसारभरिबाट भन्नाखोर हुनु जरुरी छ हाम्रो प्रहरीलाई तपाईँको चाहिँ पक्रेर लगेको छ होइन प्रहरीलाई पक्रेर लाने एक्लै अर्कालाई पक्रेर लाने भनेदेखि भोलि चल्छ त यो सेनाले प्रहरीलाई पक्रेर लाने प्रहरीले नगर प्रहरीलाई पक्रेर लाने होइन जसले जसलाई पनि पक्रेर लाने जतिखेर पनि लाने के हो यो कुनै एउटा उछाने जानकारी छैन के छैन के भएको हो भनेर सोधेको छैन यस्तो पनि हुन्छ र यस्तो हुन्छ सरकार होइन यो होइन सरकार हो सरकारको एउटा राष्ट्र सेवकलाई एउटा राष्ट्र सेवकलाई त्यही त भनेको त मैले प्रहरीलाई प्रहरीले पक्रिन थालो अचम्म लाग्छ मलाई होइन सशस्त्रलाई जनपथले पक्रिने जनपथलाई तपाईँको चाहिँ आर्मीले पक्रिने आर्मीले कसलाई पक्रिने अनि यस्तो पनि हुन्छ भने के यो त के हो यो म त छक्क भन्छु मैले भएन अस्ति पनि भने शरीरभित्र विभिन्न अङ्ग हुन्छ क्या होइन मुटु कलेजोसँग बाँचेको छ कलेजो मृगौलासँग बाँचेको छ कसरी चल्छ शरीर चल्छ र आँखा नाकसँग फाइट परेको छ नाक मुखसँग होइन कुस्ती खेलेको छ चल्छ त शरीर यो त यो स्थिति भयो के भएको हो कसो भएको हो सुन्ने एकछिन न सुन्ने हो भने दुईतिरको सुन्नु पऱ्यो नि होइन र दुईतिरको सुन्नु पर्यो कुरा के भएको रहेछ भनेर सुन्नु पर्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेरो पत्र चाहिँ कहाँ लग्यो के पुछेर फाल्यो प्रश्न गर्न चाहन्छु म है अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मैले पत्र पठाएको चाहिँ किन आएन त्यो होइन यो पत्र किन आएन त यो पत्र उप के कारवाही भयो प्रदेशबाट चाहिँ तपाईँको चाहिँ सरकारी पैसा ल्याउने अनि व्यक्तिको चाहिँ तपाईँको जुठेलमा बाँड्ने नगरपालिकाले जानकारी छैन है कहाँको वडा अध्यक्ष हो नगरपालिकाको होइन तेह्र नम्बरको अध्यक्ष अरे ल तेह्र नम्बर कुन चाहिँ वडा के अरे कुन चाहिँ पालिकाको तेह्र नम्बर हो त त्यो विराटनगरको हो कि तपाईँको चाहिँ विराटनगर के अरे इटरीको हो कि बरा क्षेत्रको हो भने उसले गर्दै गरेको तपाईँको चाहिँ के अरे बजेट कार्यान्वयन गर्दै गरेको कुरा नगरपालिकालाई थाहा हुनु पर्दैन ल हामीलाई पनि थाहा थिएन अरे ल पाएको परेन अरे टाढो भयो अरे आफ्नै वडा सचिवलाई तपाईँको चाहिँ जानकारी दिएको छैन अनि यो खालको काम हुँदैछ भन्दाखेरि जे पाए त्यही गर्ने शक्तिको दुरुपयोग गरेर पार्टी आफ्नो छ आफ्नो पार्टीको चाहिँ माथि होइन छ भनेर यो गरिएको हो नि त यो होइन र प्रश्न गर्न चाहन्छु म होइन एक्लै अर्कालाई निषेध गर्दै यसरी चाहिँ बाटो छेकाछेक गर्दै हिँड्ने हो भने राज्य रहला भोलि रहन्छ त भोलि जसको शक्ति उसको भक्ति बाटो ढुक्नु थाल्ने किसिमले जाने हो त यो देश हाम्रो नगर प्रहरीलाई पक्रिनुपर्ने कारण के हो म प्रश्न गर्न चाहन्छु हामीलाई सोद्धाखेरि हुँदैन थियो है एउटा तपाईँको अनड्रेस मान्छेलाई पक्रेर लानु खोजिरहन्छ यस्तो पनि हुन्छ यसरी चल्छ चिज कहीँ कतै तपाईँको चाहिँ होइन अनावश्यक काम गरेको त होइन नि वारिपट्टिको जाली भत्कायो किन प्रश्न गर्न चाहन्छु जाली भत्कायो भन्ने केस होइन त यो वारिपट्टि नगरको बजेटले लगाएको तपाईँको चाहिँ वारिपट्टिको त्यो बस्तीमा लगाएको जाली चाहिँ किन भत्कायो त्यो उपर चाहिँ कारवाही हुनुपर्नु आवश्यक छ कि छैन है कोही कसैले चाहिँ तपाईँको न्यायको आचना गर्दै तपाईँको गेट छुँदाखेरि अपराधिक उपद्रव भयो भनेर चाहिँ पक्राउ पर्ने स्थिति यहाँ हाम्रो बोर्ड के भइराखेको छ है त्यही प्रहरी होइन काम गर्ने प्रश्न गर्न चाहन्छु म हाम्रो बोर्ड के भइरहेछ अहिले त्यो मान्छेले कारवाही गर्छ गर्दैन त्यो प्रहरीले र यो दुई खालको तपाईँको चाहिँ व्यवहार है कुर्सीमा बसेको मान्छेले यदि गर्छ भने यो देशमा दुईवटा नेपाल छ त प्रश्न गर्न चाहन्छु होइन यो चिज हो सबै ढुङ्गा चाहिँ यतातर्फकै लगाएको वारिपट्टिको जाली काटेर ढुङ्गा लगेको त भिडियो एभिडेन्स छ हामीसँग होइन सबै यताको लगाएर चाहिँ तपाईँको चाहिँ काम गरेको छ
केही ले होला बाहिरबाट तर यतापट्टिको जाली काट्दै गर्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ नि के अरे जाली काट्ने कुरा नै हो नि त यतापट्टिको जाली काट्दा चाहिँ कारवाही नहुने होइन पारिपट्टिको जाली मात्रै जाली त्यो पनि खोलाको बिचमा लगाएको जाली है अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्दैछ है प्रहरीले के गर्दैछ एउटा प्रहरी अफिसरको तपाईँको चाहिँ नि एसएसपीको जग्गा जोगाइदिनको लागि यत्रो तिगडम यो हो चिज कति दिनसम्म चाहिँ बस्ने हो त त्यो मान्छे चाहिँ तपाईँको चाहिँ पोस्टमा हामी सधैँभरि सधैँको लागि सत्तामा र शक्तिमा रहन्छौँ र एउटा प्रहरी अफिसरको जग्गा जोगाइदिनको लागि गरेको कारणले प्रहरीले चाहिँ तपाईँको मिसयुज गर्नुपर्ने मिसयुज हुनुपर्ने स्थिति हो त म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु होइन हामीले पठाइराखेको चाहिँ धरान उपमहानगरपालिकाको लेटर प्याडमा नगर प्रमुखले पठाएको पत्रहरू कहाँ गइरहेछ आज त्यसो पर कारवाही हुन्छ कि हुँदैन कानुनी राज्य हो भने कानुनी राज्य जस्तो गर्नु जरुरी छ होइन भनेदेखि शक्ति के अरे जसको शक्ति उसकै भक्तिको स्थिति भोलिको दिनमा आयो भने राम्रो हुँदैन हाम्रो लेटर प्याडमा पठाएको पत्रहरू चाहिँ तपाईँको चाहिँ कहाँ फालिँदैछ उनीहरूको लेटर प्याड मात्रै लेटर प्याड हाम्रो लेटर प्याड चाहिँ लेटर प्याड होइन हामी पनि यही देशको तपाईँको सार्वभौम तपाईँको नागरिकले जिताएर पठाएको मान्छे हो उनीहरू मात्रै सरकार हामी चाहिँ कोही होइन कानुनी कारवाही के गर्ने उहाँले लिनु भएन भने मानहानिको मुद्दा लगाउँछौँ होइन मानहानिको मुद्दा लगाउँछौँ जो पार्टीलाई चाहिँ पार्टी गर्न पाउँदैन हेर्नुहोस् हामी पनि तपाईँको चाहिँ सार्वभौम धराने जनताले होइन अनुमोदित गरेर निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरू हौँ चाहे त्यो वडा सदस्य किन नहोस् वडा अध्यक्ष किन नहोस् मेयर उपमेयर सबैजना अनि बिना आधारमा तपाईँको चाहिँ नि होइन अब जस्तै तपाईँलाई मैले तपाईँले यस्तो गर्नुभयो भने बिना प्रमाणको मिडियामा बोलिदियो भने तपाईँ मलाई छोड्नुहुन्छ छोड्नुहुन्छ छोडौँ होइन अनि यत्रो ठुलो तपाईँको चाहिँ चान्सो नै आरोप होइन त त्यो त दुईवटा उहाँले थुप्रै लाउनु भएको छ अरू पनि होइन दुईवटा कुरालाई मैले नोट गरेको छु एउटा चाहिँ नागरिकता बेच्यो भन्ने चिज होइन यो त राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुरा हो अर्को चाहिँ नि होइन गाउँतिरबाट आएका छोरी चेलीले वेश्यावृत्ति धरानमा गर्छन् भन्ने छ है हामी त सबै गाउँबाट आयो होइन है तपाईँहरू कहीँ कुनै गाउँबाट आयो होला तपाईँले जुन तेर्थुम भोजपुर कताबाट आएको हामी सबै धरान मान्छे त 90% मान्छे त गाउँबाट आएको मान्छे छ छैन हामी सबै गाउँले नै हो धर नेपालै गाउँ हो उहाँले भन्नु खोज्नु भयो के हो है अनि त्यस्ता त्यस्ता कुराहरू उहाँले गर्नुहुन्छ होइन अनि त्यसलाई चाहिँ अब फेरि यस्तो एउटा चाहिँ कार्यक्रममा गर्नुहुन्छ जहाँ चाहिँ सुरक्षा निकायका जिल्लाकै प्रमुखहरू छन् है सिडो साहब बसिराख्नु भएको छ एसपी साहब बसिराख्नु भएको छ त्यहाँ कुरा गर्नुहुन्छ अनि उहाँहरूले पनि खोज्नुपर्ने हो यो त मैले उठान नगरी पनि खोज्नुपर्ने हो होइन उहाँहरूले कुरा खोज्नुपर्ने यो के हो यो भनेर यसरी धरानलाई बदनाम गर्न पाइँदैन धरान भनेको एउटा होइन शिक्षित सुसंस्कृत ठाउँ थोरा यो चाहिँ वेश्यावृत्ति हुने ठाउँ हुन्छ भने कहाँनिर हुन्छ त उसले भनिदिनु पऱ्यो नि त होइन अहिले तत्काल तपाईँको चाहिँ नि एक घन्टाभित्र रेड हानेर पाउनु नि त कहाँ छ के छ होइन अनि त्यस्तो त्यस्तो आरोप लगाउने अनि चाहिँ मैले आरोप लगाइहालेँ के गर्छस् भन्ने किसिमले आउने यो तरिका उहाँको बिल्कुलै अशिष्ट र जङ्गली तरिका भयो र यो मुताबिक चाहिँ यसको चाहिँ नि तपाईँको कसरी मुताबिकको कारण छ मेरो साहब अनि अर्को पनि प्रश्न जस्तो पत्रकारहरूको साङ्गठनिकहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेका छन् यस विषयमा के भन्नुहुन्छ अब उहाँलाई तपाईँको चाहिँ नि पत्रकार महासङ्घले पनि कहिले पो कारवाही गरेको रहेछ भनेर एउटा विज्ञप्ति मैले लेख्दै थिएँ होइन मैले तपाईँको चाहिँ नि ब्याकमा गएर हिस्ट्रीमा मैले खोल डिगिङ गर्दै होइन इतिहासलाई तपाईँको कोट्याउँदै मैले त्यो उतिर त जान चाहन्न भन्ने पनि छ अब उहाँ कुन चाहिँ तपाईँको चाहिँ नि अखबारसँग आबद्ध हो या कुन मिडिया हाउसको मेम्बर हो होइन कस्तो खालको उहाँको प्रेस कार्ड छ कि छैन होइन यो विषयमा मलाई जानकारी छैन तर उहाँहरूले चाहिँ नि अब त्यो भन्नुभयो तर उहाँहरूले त नगरपालिकाको पक्षमा चाहिँ लेख्नुपर्ने हो होइन त म सबैलाई सम्मान गर्छु होइन खोइ तपाईँहरू सबै पत्रकारै हो त मैले पनि त्यस्तो भनेको छैन तर तपाईँहरूले प्रश्न हामी यस्तो एउटा शक्ति निर्माण गर्छौँ जुन शक्ति एमाले र कङ्ग्रेसलाई विरोधी र प्रतिस्पर्धी मान्दैन
हामी चाइना र इन्डियालाई टक्कर दिने शक्ति बनाउँछौँ है विकासमा, विकासमा विकासमा सुन्नु न विकासमा विकासमा एमाले कङ्ग्रेस हाम्रो प्रतिस्पर्धी हुनै सक्दैन है। त्योभन्दा माथि चाइना र के अरे तपाईँको भारतसँग विकासमा प्रतिस्पर्धी गर्ने के अरे हुने गरी नेपाललाई अगाडि बढाउनुपर्छ। सुन्नु न ए त्यो त भन्छ नि त त्यो त भन्छ नि भन्छ कि त्यो भन्नु दिउँ होइन भन्नु दिउँ पार्टी पार्टी मात्रै नभन्नु न सर म के को लागि कुरा गरिरहेको छु भने यहाँ हाम्रो प्रतिस्पर्धा एमाले र कङ्ग्रेससँग होइन हाम्रो प्रतिस्पर्धा कोसँग हुनुपर्छ चाइना र इन्डियासँग केमा विकासमा होइन चाइनाले 18 घन्टा चाइनिजले काम गर्छ अरे हामीले 19 घन्टा काम गर्दै आउनुपर्छ मुलुकलाई त त्यहाँ पुर्याउन चाहिरहेको छु नि मैले त खासमा होइन तर अब एउटा मेयर भएर यस्तो ठुलो कुरा गऱ्यो पनि भन्ला होइन हाइपोथेटिकल लाग्छ हरेक कुरा मैले गरेको हाइपोथेटिकलै लाग्छ होइन जब म एक्लै कुदिन्थेँ चुनाव जित्छु भन्थेँ हाइपोथेटिकलै मान्थ्यो होइन 35 वर्ष पहिलादेखि काम के अरे पानी ल्याउन खोजेको नसकेर हार मानेकोलाई 98 दिनमा ल्याइदिएँ त्यो पनि तपाईँको इम्पोसिबलै भन्थ्यो होइन जहाँ बगरैभरि तपाईँको चाहिँ नि केही थिएन त्यहाँ बगैँचा बनाएको छु अहिले मैले त्यो पनि इम्पोसिबलै भन्थ्यो है सुन्नु न अल्छी मान्छेको लागि बहाना मात्रै हुन्छ होइन जाँगरिलो एक्टिभ मान्छेको लागि है हरेक कुरा सम्भव छ हामी ढुङ्गामाथि माटो चढाएर उत्पादन गर्छौँ है त्यहाँसम्म देशलाई पुर्याउनु पर्छ र त्यो खालको एउटा मेसेज मैले दिन चाहेको छु। अब घमण्डी हुनुभयो भन्नुभयो होइन ए घमण्ड होइन त आत्मविश्वास हो आत्मविश्वास नभएको मान्छे भएकै कारणले यो देशमा होइन हाम्रो सरकार कसले बनाउँछ भन्नु त भन्नु तपाईँले विदेशीको इसारामा सरकार चेन्ज हुन्छ होइन आत्मविश्वास छ हाम्रो मन्त्री प्रधानमन्त्रीहरूको छ होला छ छैन आत्मविश्वास छैन भने होइन यो आत्मविश्वासलाई घमण्ड भन्नु मिल्दैन आत्मविश्वास हुनु पर्यो लिडर कसरी घमण्डी हो त घमण्डी हो भने म चाहिँ तपाईँको होइन दिनभरि तपाईँको चाहिँ नि वनपाखामा काम गर्छु त घमण्ड गर्दै बसिराख्ने भने त थाट बाटले बस्छु होला नि त म पनि है आरोप लाउनेहरूलाई के भन्नुहुन्छ आरोप लाउनेहरूलाई उहाँहरू भ्रममा हुनुहुन्छ भ्रम होइन श्रम चाहिन्छ देशमा होइन श्रम गरौँ सबैले काम गर्नुपर्छ र अब तपाईँले मलाई कहाँनिर चाहिँ ऊ भनिदिनु भयो भन्दाखेरि जङ्गल जङ्गली होइन जङ्गलतिर जाने ढुङ्गा बोक्ने भनेर भन्नुभयो नि बोक्नुपर्ने नै त्यही हो विदेशबाट ऋण लिएर बजेट बनाएर ठेकदारको तपाईँको चाहिँ आशामा देश विकास गर्छु भनेर फुइलाएर हुन्छ हामीले हुन्छ भन्नु न तपाईँलाई सोधेको क्या हुन्छ विदेशी ऋण ल्याएर खरबौँ खर्ब विदेशी ऋण लिएर ठेक्का लगाएर ठेकदारले देश बनाइदिन्छ भनेर हुन्छ त खोइ त श्रम गरेको श्रम गर्नुपर्छ श्रमै नगरेर देश पछि परेको हामी नेपालीहरू यति धेरै अल्छी छौँ कि होइन स्वार्थी पनि छौँ फेरि केही गरेपछि केही पाइहाल्नुपर्छ होइन खोइ त दिनको लागि को तयार छ त देशको लागि दिनको लागि के को तयार छ केही छ कोही छ उल्टो बिल मिटर घुमे भनेर त्यहाँ लेखिरहेको छ अनि त्यो मान्छेले त्यो बिल चाहिँ कहाँ बोकेर कुदिने यस्तो छ त्यो त अब मिटर खोलेर खायो होला हतार हतारमा जोड्दा उल्टो जोड्यो होला होइन उल्टो जोडेपछि त्यस्तो देखाइदियो कुरा बुझ्नु भएन त्यो हो नि त हाम्रो त तपाईँको मिटर खोलेर खाने चलन छ धरानमा छैन यहाँसँग मसँग चाहिँ सैकडौँ भिडियो एभिडेन्स छ हाम्रो केटाहरू हाम्रो चाहिँ कर्मचारी साथीहरू केटाहरू भन्दाखेरि अन्यथा होला कुदिराख्नु भएको छ होइन प्रत्येक दिन भेटाइराख्नु भएको छ है मिटर पर छ है यो दिन चाहिँ आउँछ है रिटर भनेर थाहा हुँदो रहेछ त्यो दिन चाहिँ यसो जोडे जस्तो गर्ने छड्के हान्नु जाँदाखेरि मिटर चाहिँ उता पर फुटबल खेलिराखेको होइन अनि त्यसो गरेको कुरा चाहिँ हतार हतार उल्टो जोड्यो होला उल्टो जोडेपछि त्यसलाई अनि त्यो सुन्नु न त्यो बिल चाहिँ उसले यहाँ मलाई लिएर मैले करेक्सन गर्ने के गरेको इन्भेस्टिगेसन लगेर उसलाई मैले राहत दिने होला नि त होइन
त्यो मान्छेले त्यो बिल बोकेर अहिले यहाँ यही मिडिया मार्फत भन्छ, बाहिरतिर कुदिने फाइदा छैन होइन, बाहिरतिर जति कुदिन्छ फाइन पनि लाग्दै जान्छ उसले है, फाइन लाग्दै जान्छ मिटरले रिड गरिसकेको कुरालाई होइन, यहाँ ल्याउने हो त्यस्तो चाहिँ डिस्कपन्सिज भएको छ, कमी कमजोरी भएको छ, यहाँ ल्याउने हो होइन, चिया पसलमा कोही कसैले राजनीतिक दलले निर्णय गर्ने हो, यो कुरा चाहिँ मैले एक्स्ट्रा योगदान गरिरहेको हो, त्यो योगदानको लागि त म त बोल्नु पऱ्यो नि त, परेन म एक्लासमा गएर छैन ऊ माथि डाँडामा एक्लैले मैले श्रम गरेर के हुन्छ, खोलामा एक्लै गएर के हुन्छ, हुँदैन, अरूलाई पनि आऊ है भनेर मैले बोलाउनु पऱ्यो पऱ्यो होला नि त होइन, धरान लागु औषध दुर्व्यसनीको सहर हो, एडिघरको सहर हो भनेर चिन्थ्यो पहिला है, त्यो लागु औषध दुर्व्यसन विरुद्ध होइन समाजलाई जगाउनका लागि मैले अभियान चलाउँदाखेरि बोल्नुपर्छ पर्दैन, त्यो दुईवटा अभियानको कारणले गर्दा मैले बोल्नु परिरहेछ क्या, त्यो चिज हो, र नबोलिकन परिवर्तन आउँदैन, अब मैले चुनाव जित्दाखेरि नि त नबोलेको भए चुपो लागेर लाटाले पापा हेरेर यस्तो गरेर हेरिरहेको भोट आउँथ्यो त, मेरो श्रीमतीले पनि दिँदैन एक भोट ल्याउँथ्यो होला होइन, बोलेरै जितेको होइन र मैले, अनि अब यहाँ यति बोलेर त तपाईँहरूलाई के कुरा थाहा भयो नि त होइन, नत्र यहाँ बसेर गर्दै बसेको भए के थाहा हुन्थ्यो त तपाईँलाई, थाहा हुन्थ्यो हुँदैन, बोल्नु भनेको त मेसेज हो नि होइन, अब मान्छेले चाहिँ के भन्छ भने अर्क साम्पाङ धेरै बोल्छ, आरोप छ क्या, गल्ती चाहिँ के छ त भन्दा केही छैन, गल्ती चाहिँ धेरै बोल्छ, केही छैन अरे क्या गल्ती, कहीँ कतै घुस खाएको म होइन, भ्रष्टाचार गरेको म होइन, होइन काम नगरेको म होइन, भिजन नराम्रो म होइन, सबै छ, तर के चाहिँ हो त उसको गल्ती भन्दा धेरै बोल्छ, स्टेटस धेरै लेख्छ है, नहेर्नु नि त अनि भइगयो त, फेरि बिहानै उठेर पर्खिराखेको हुँदो रहेछ के, कति स्टेटस देखेर हकारौँ भनेर, अनि दुई बजीतिर म एउटा स्टेटस लेख्छु कि हतार तल कमेन्ट नेगेटिभ दिइहाल्छ, अब हजुरको चाहिँ एउटा प्रतिक्रिया मैले पनि बेहोरेको छु है, अब उहाँलाई पनि थाहा छ, अब धेरैको चाहिँ भन्दा मैले चाहिँ के भन्छु, ठिकै छ बोल्नु नि पर्छ, उहाँलाई बोल्ने नै बनाएको छ नि त, त्यति बोल्दा के भयो त, यहाँहरूलाई अनुरोध के गर्छु भने अब यहाँहरू त बोलिहाल्नुहुन्छ होइन, यहाँ हाम्रो सबैजना बोल्ने नै हुनुहुन्छ, हामीले है यो देशमा अझै पनि आफ्नो नाम र ठेगाना भन्न नसक्ने मान्छेहरू थुप्रै हुनुहुन्छ है, हामी अहिले गाउँमा जाउँ परिचय दिन नजान्ने मान्छेहरू थुप्रै हुनुहुन्छ, त्यो परिचय दिनका लागि त्यो परिचय दिनुपर्छ भनेर भेलामा नआउने मान्छेहरू थुप्रै छन्, त्यस्ता मान्छेहरूले बोल्न सिकाउने कि नसिकाउने है, कि हामी मात्रै बोल्न जान्यौँ अब भयो भन्ने हो त, होइन नि, हामी त त्यो पनि हो, बोल्न नजान्ने मान्छेले बोल्न सिकाउनु पर्छ, मेरो अघि भने नि सुधारको अभियान त्यो पनि पर्छ, बोल्न नजान्ने मान्छेले थुप्रै हुनुहुन्छ है दिदी बहिनीहरू विशेष गरी धरानमै म थुप्रो देख्छु, उहाँहरूलाई पनि बोल्न सिकाउनुपर्छ, बोल्न लगाउनु पर्छ, प्रेरित गर्नुपर्छ, अन्याय कतिले भोगिराखेको छ आजको आजकै एजमा, अब व्यक्त गर्नै सक्दैन, अभिव्यक्त गर्नै सक्दैन, कस्तो अन्याय भएको किन भएको भन्ने, त्यस्तो मान्छेहरूलाई पनि हामीले उठाउनु पर्छ, र हामी यस्तो एउटा शक्ति निर्माण गरौँ होइन, गरिब दुखीको पक्षमा उठाउँ, म तपाईँहरूलाई बारम्बार के अरे भनिराखेकै कुरा पनि हो, लुकाउने कुरा केही पनि छैन, म त आफूलाई सार्वजनिक व्यक्ति सम्झिन्छु होइन, केही पनि छैन मैले गर्ने मेरो उसहरूमा मैले लुकाउनु पर्छ भन्ने छ, मैले आजको दिनसम्म धरान उपमहानगरपालिकाको प्रमुख भएको अब 2 वर्ष+ भयो होइन, कुनै व्यापारीसँग बसेर डिनर गरेको छैन, जहिल्यै म गरिब दुखीको बस्तीमा लामखुट्टेको लाभमा खोज्दै हिँडिरहेको छु, फोहोर मैला तिनीहरूको चाहिँ नि होइन तपाईँको चाउचाउको खोल भोला गुड्काको खोल फ्रुटीको खोलहरू टिप्दै हिँडिरहेको हुन्छ, र
र यसरी फाल्नु हुँदैन भनेर सिकाइराखेको हुन्छ है। लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन है, गाँधा गोटी खानु हुँदैन, बेच बिखन पनि गर्नु हुँदैन, मिलेर बस्नुपर्छ है भनेर कुदिरहेको हुन्छ। थुप्रै आयो, मलाई पनि निम्तो चाहिँ आयो, तर म गइनँ होइन। त्यसले गर्दाखेरि त्यो स्वभावलाई बरकरार राखेर हामीले त्यस्तै एउटा शक्ति निर्माण गर्नुपर्छ। हामी गरिब दुखीसँग बस्ने हो, सरकार गरिब दुखीसँग बस्नु पर्यो। ठुल्ठुलो साहु महाजनसँग चाहिँ 3 तारे 4 तारे 5 तारे होटेलमा बसेकोले होइन, के खाँदैछ त हाम्रो चाहिँ बस्तीमा गरिब दुखी होइन, के हुँदैछ त त्यहाँ भन्ने त हामीलाई थाहा छ। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि हामीले बनाउनुपर्छ। जो मान्छे धनी हो होइन, शिक्षित छ, सबल छ, ऊ त छँदैछ नि, उसको लागि किन खोल्नु पार्टी हामीले होइन, किन खोल्नु उसको लागि? र अवसर पनि हामीले त्यस्तै मान्छेहरूलाई दिनु नै पर्छ। जो मान्छे करोडपति छ उसलाई किन दिनु पऱ्यो हामीले अवसर होइन? त्यो खालको एउटा चाहिँ नि होइन, म आफू पनि त्यस्तो छु, भित्रैबाट म त्यस्तो छु। त्यसले गर्दाखेरि हामी सबैजना त्यो खालको हुने गरी आज मैले धरानमा काम गर्न सिकाइरहेको छु मान्छे होइन, जो हिजो शनिबार भन्ने बित्तिकै कता कता घुमेर ए बारबेक्यू पार्टीमा, डान्स पार्टीमा, बियर पार्टीमा हिँड्ने मान्छेहरू अहिले दिन भरि असिन र पसिन दोस्रै खुस्रै भएर मसँग काम गर्छ होइन। वेस्ट अफ मनी, वेस्ट अफ टाइम होइन, भयो नि त त्यो त, त्यसलाई चाहिँ मैले श्रममा लिएको छु। अनि धेरै कुराहरू चाहिँ नै अब गर्न खोजिएको छ होइन, अब त्यो त्यही हो, गर्न खोजेकै कारणले अप्ठ्यारोमा परिएको छ। सबै राम्रो काम सक्छ, मायाले अलिक धेरै बोल्दा अरूले पो अहिले सुन्छन् कि भन्ने हिसाबले नै त्यो कमेन्टहरू आएको होइन।